मेरो छोरोलाई तलमाथि भुवानी अनि जिम्मेवारी को लिन्छ। मेरो घरमा टचर दिन मेरो आमाले फ्याट्ट के भनेको साला तैले जिम्मा लिन्छस हैन लिन्छस तैले ओइ प्रेमपुन लिन्छस तैले हँ तेरो नाम त लिन पनि मलाई चाहिँ घिन लाग्छ। म भोलि हुन्छु कि हुन्न मेरो जिन्दगी रहन्छ कि रहँदैन मलाई थाहा छैन। म यो अवस्थामा छु त्यसकारणले मेरो छोराको ज्यानमा केही नहोस् मेरो छोरो चाहिँ बाँचोस् म मर्ने अवस्था छु। मेरो जिन्दगी खरानी भइसकेको छ याद गर तिम्रो पटक पटक भनेको छु घाइते बाघ हो हैन घाइते बाघलाई नजिस्क्याउ अब नजिस्क्याउ जिस्काउने काम बन्द गर। सागर थापा याद गर हैन तेरा कर्तृत्वहरू धेरै छन् फाइल छ मसँग बुझिस तैले आफूलाई के ठानेको छ। तेरो घर तीन तीनवटा बुढी तेरो घरमा अनि मेरो बुढीको बारेमा सोच्छस् त बाबा भन्नु तेरो बाबा मरिसक्यो तेरो बाबाले भन्ने हो तेरो बाबा खोइ मरिसक्यो तेरो बाबालाई भन्ने अनि जति फेर त्यसै भन्ने अनि मेरो छोराले किन गाली गरे भन्यो भने उल्टो मर्छ। मेरो छोरो नभए त म त मर्ने अवस्था छु। मलाई जे जस्तो कमेन्ट गर्नुपर्छ गर्नुस् मलाई प्रब्लम छैन। मलाई गाली गर्नु भएको छ ताली गर्नु मैले पचाइसकेको छु। म समाजमा आइराख्ने मान्छे हुँ सामाजिक रूपमा आइराख्ने मान्छे हुँ। मलाई जे जे भन्न मलाई छ जसो भन्न मलाई छ तर खबरदार मेरो आमालाई यस्ता नराम्रा कमेन्ट गरेका छौ त्यो सालाहरू याद गर है। म चाहिँ अब मेरो म त अति भएर मैले साला भनेको हुँ हैन जति पनि मेरो आमालाई त्यस्तो खालको एउटा कम चाहिँ तिमीहरूले चाहिँ एउटा कमेन्ट गरेका छौ मैले हेरिरहेको छु। खबरदार आजदेखि आइन्दा मेरो आमाको भिडियोमा त्यस्तो खालको कमेन्ट गरियो भने तेरो घर खोजेर म त अघि भनिहालेँ म त बाघ हो म त त्यतिखेर घाइते बाघ हो तेरो घर खोजेर आइपी एड्रेस खोजेर तेरो खप्पर यता एउटा उता उता दाँत एउटा कान एकातिर हात एकातिर खुट्टा एकातिर पार्छ। आमा अहिले खुसी हुनुहुन्छ दिउँसो उदासीजीलाई जब प्रहरीले लाँदाखेरि दुखी हुनुहुन्छ आमा अहिले चाहिँ हजुर खुसी हुनुहुन्छ? हजुर म अलि ठिक छु। मेरो छोरा आइपुग्यो हजुरहरूको आशीर्वाद होइन मेरो छोराको ज्यानमा केही नहोस् मेरो छोरो चाहिँ बाँचोस् म मर्ने अवस्था छु। कतिखेर आउनुभयो हजुरको छोरा हरि उदासी? है भर्खरै आइपुग्यो अनि मेरो छोरो नभए त म त मर्ने अवस्था छु। अब मेरो छोराले बजाइदिनु पर्यो। अब वास्तवमा भने मेरो आमाको स्वास्थ्य एकदम ठिक छैन होइन यस्तो अवस्था पनि। अब एउटा चाहिँ म भन्न चाहन्छु तपाईँहरूकै मिडिया मार्फत अब जसले कमेन्ट गर्नुभएको छ हैन अब मैले मुख छोड्न एकदम मन लागेको थियो मलाई कमेन्ट गर्नुभएको छ यो मेरो मलाई जे जस्तो कमेन्ट गर्नुपर्छ गर्नुस् मलाई प्रब्लम छैन। मलाई गाली गर्नुभएको छ ताली गर्नु मैले पचाइसकेको छु। म समाजमा आइराख्ने मान्छे हुँ सामाजिक रूपमा आइराख्ने मान्छे हुँ। मलाई जे जे भन्न मलाई छ जसो भन्न मलाई छ तर खबरदार मेरो आमालाई यस्ता नराम्रा कमेन्ट गरेका छौ त्यो सालाहरू याद गर है। म चाहिँ अब मेरो म त अति भएर मैले साला भनेको हुँ हैन जति पनि मेरो आमालाई त्यस्तो खालको एउटा कम चाहिँ तिमीहरूले चाहिँ एउटा कमेन्ट गरेका छौ मैले हेरिरहेको छु। खबरदार आजदेखि आइन्दा मेरो आमाको भिडियोमा त्यस्तो खालको कमेन्ट गरियो भने तेरो घर खोजेर म त अघि भनिहालेँ म त बाघ हो म त त्यतिखेर घाइते बाघ हो तेरो घर खोजेर आइपी एड्रेस खोजेर तेरो खप्पर यता एउटा उता उता दाँत एउटा कान एकातिर हात एकातिर खुट्टा एकातिर पार्छु। किनभने मलाई अति भएको छ। मेरो मम्मीलाई यो ढङ्गको एउटा कमेन्टहरू हेर्नुहोस् मेरो मम्मीको भिडियोहरूमा हेर्नुहोस् सिकाएको रे दुनियाँ हुन्छ पीडा बोलिरहेको छ एउटा आमाको पीडा। तेरो घरमा आमा छैन जसले कमेन्ट गर्छ तेरो आमा छैन तेरो आमाले तँलाई के भन्छन् हैन पीडा छ। एउटा छोराको एउटा निर्दोष छोराको एउटा ऊ आछ एउटा यो स्थिति हुँदाखेरि एउटा आमालाई पीडा हुँदैन भनेपछि त्यो ढङ्गको जुन तिमीहरूले कमेन्ट गरिरहेको छौ नि र कमेन्ट गरिरहेको छौ र मेरो पछाडि हात दोहोर लागिरहेको छु। आज पनि मैले सुने कलाकार सङ्घमाका अध्यक्ष रविन्द्र खड्का भएकै ठाउँमा तिमीहरू ग्याङै पुगेका थियौ रे ओइ सागर थापा तैँले मेरो श्रीमतीलाई ह्यान्डलिङ गरेर जुन एउटा चाहिँ युट्युबको पछाडि तैँले लगाएको छस् नि है यो एकदम राम्रो भएन। याद गर तँ आफ्नो ठाउँमा बस्के पटक मैले भनेको छु तँ आफ्नो ठाउँमा बस्के तेरो मैले केही खाइदिएको छैन हैन तेरो बारेमा मैले धेरै पटक बोल्नलाई मलाई धेरै पत्रकारले आग्रह गर्दाखेरि मैले व्यक्तिगत रूपमा कहिले लाइफमा बोलिनँ तेरो बारेमा तर मेरो पछाडि त हात धोएर लागेको किन तेरो बाबुको के खाइदिएको छु मैले। त्यस कारण राम्रोसँग सोच है। अहिलेसम्म दाई सागर दाई भनेर मैले भनिरहेको थिएँ अब भन्ने बाटो रहेन। तैँले मेरो फ्यामिलीलाई र युट्युबरहरू तैँले जो पुन्टे अनलाइनको त्यो के भन्छ त्यो कमल जो तैँले पनि मेरो श्रीमतीलाई तेरो बाइक में मैं आइसि भिडियो खिचिरहेछन् केटाहरूले। तेरो बाइक में मेरो वाइफलाई त्यो रेनकोटले छोपेर अरूले लिन्छन् भने त्यो के हो त को हो? मेरो श्रीमतीलाई बाइक में चाहिँ लिएर हिँड्ने त को होस्? त्यो युट्युबरहरू हैन। अनि सागर थापा त आफै बलात्कारी, त आफै बलात्कारीको प्रयास हुन धेरै नारीहरूको हैन। त त्यस्तो व्यक्ति त चाहिँ मेरो वाइफलाई ह्यान्डल गरेर हिँड्छस्? हँ कि अहिलेसम्म मेरो छोरो यत्रो त्यो बाबु त्यत्रो भयो, मेरो श्रीमती खाना दिन लाउन दिन, अहिले त के मेरो पछाडि हात धोइरहेछ? यो मेरो मौकाको फाइदा होइन सिद्धाउनु लागेको तैँले हो? विचार गर। मैले यो अति भयो, एउटा सीमा सहने पनि एउटा सीमा हुन्छ, हद हुन्छ हैन। सागर थापा भन्ने जन्तु याद गर है, राम्रोसँग मैले भन्दैको छु हैन। त किनभने तैँले एक्सन भनेछ, मैले कट भने हैन। मेरो जीवनमा कसैले टच गरिरहेछ, तिमीहरूले मलाई टच गरेको हैनौ। म तिमीहरूको जिस्क्याउन गएको हुँ, खोतल्न गएको हुँ, तिमीहरूलाई चलाउन गएको हुँ। जब मलाई चलाइस् मैले मुख छोडे त के भयो? छोड्दैन मान्छेलाई, अति भएपछि मुख मुख नि मैले त्यतिकै छोडिनँ। तिमीहरू सुरुवात गर्यौ, सुतेको बाघलाई जिस्क्यायौ तिमीहरूले है, सुतेको बाघलाई जिस्क्यायौ। याद गर, तिमीहरू आफ्नो बाटो लाग न। तेरो बाघको के खाइदिएको छु मैले? तँलाई केही गरिदिएको छु मैले? गरिदिएको छु मैले तँलाई? जो युट्युबरहरू तिमीहरू जो रातो पर्दा, रंगीन टीवी, बीजी, नयाँ शैली लगायतका थुप्रै तिमीहरू तेरा बाबुहरूको के खाइदिएको छु मैले? त्यस कारणले राम्रोसँग विचार गर। मैले एकदम भन्दैको छु तेरा नामहरूमा तिमीहरूका नामहरू सुसाइड नोट मेरो अलरेडी मेरो खल्तीमा छ। सागर थापा याद गर हैन। तेरा कर्तृत्वहरू धेरै छन्, फाइल छ मसँग, बुझिस्? तैँले आफूलाई के ठानेको छ? तेरो घर तीनवटा बुढी तेरो घरमा, अनि मेरो बुढीको बारेमा सोच्छस् त हैन? त दुनिया कर्तृत्व गर्छस् अनि मेरो बारेमा त कुरा गर्छस्? हँ आदर भाइ, मलाई किन छोएको तैँले? के दुश्मन छ तेरो मेरो? त आफ्नो ठाउँमा बस् न। के टाउको दुख्यो तँलाई? के करोड झार्न खोजिस् तैँले? उताबाट चाहिँ चन्दा उठाउन खोजेको तिमीहरूको ग्याङले डोनेसन उठाउन खोजिरहेछ, मलाई सकाउने, डोनेसन उठाउने, अनि कन्टेन्ट पनि बेच्ने। ठुक्क मलाई यस्तो सोच के है, अति भयो कि। एउटा सीमा हुन्छ, एउटा हुन्छ। मेरो यस्तो बुढी भयो, यस्तो एउटा आमा जो चाहिँ एकदम रोगसँग लडिरहनु भएको छ, थाहा छैन भोलि के हुन्छ। मलाई मेरो आमाको चिन्ता छ, मेरो पीडा छ, मलाई मेरो घर परिवारको चिन्ता छ हैन। हरेक कुरा भनेपछि मेरो फ्यामिली म्याटरमा छिरेर, मेरो पर्सनल लाइफमा छिरेर, हरेक कुरा गरेर हैन। यस्ता खालका कुराहरू पनि हुन्छ। त्यस कारणले एकदम विचार गर। मैले एकदम भन्दैको छु, म घाइते बाघु भनेर मैले पटक भनेको छु। याद गर है। जब तपाईँ फर्केर आउनुभयो आमाले के भन्नुभयो? मम्मीसँग म खाना भर्खर मम्मी खाना जानु भएछ। म आएको त इन्फर्मेसन पाइसक्नु भएको, मम्मीले मैले त खाना खाँदै थिएँ हैन। अनि कसो के बाबुको के गरिदिएको छु? त्यो प्रेम पूर्ण आफै दादागिरी देखाउँछ, आफै अझ 500 केटा बोकेर आउँछु भन्थ्यो, पत्रकार मलाई सिकाउँछु भन्थ्यो हैन। त्यसले उजुरी दिन दिएको रे, उजुरी लिन मानेन, प्रहरीले मान्दैन हैन। र मेरो यो जुन यो ढङ्गको दायाँ बायाँ हेर्दा त मान्छेले हो नि, म नजान पनि सक्थेँ। पक्राउ पुर्जी बिना म जान्न थिएँ। मेरो साथीको रिक्वेस्ट छ, किशन बस्नेतले जाउँ न गाडीमा हिँडे चाहिँ गइदिउँ। जस्तो म नजानै सक्थेँ होइन, म नजान सक्थेँ। जानैपर्छ भन्ने छैन नि त। मेरो के न पक्राउ पर्छ, न अपराधी हुँ। जाओस् न गरेर भ्रष्टाचारीलाई समाओस्, तस्करलाई समाओस्, दलाललाई समाओस्, बलात्कारलाई दिनदहाडे बलात्कारीहरू हुन्छन्, त्यो बलात्कारलाई समात्नुहोस् न। हरि उदासी कौन सा अपराधी हो? आतंककारी हो हरि उदासी? भ्रष्टाचारी हो, ज्यानमारा हो? यो ढङ्गको जुन एउटा चाहिँ सिचुएसन भएपछि मेरोमा त मेरो मानहानि भएको छ नि। मेरो मानहानि पटक चाहिँ मेरा मानहानिहरू हुने, मेरो चाहिँ अब इज्जतमाथि दाग लाग्ने काम गर्ने, हरेक काम भइराख्दाखेरि विचार गर। तिम्रो सबै विचार गर, तिमीहरूका कारणले सब भइरहेछ। तिमीहरू हेर, अझै केही बिग्रेको छैन। तिमीहरूले अब च्याप्टर अब आगो लागिसक्यो, मेरो जिन्दगी खरानी भइसकेको छ। याद गर, तिम्रो पटक भनेको छु। घाइते बाघ हो हैन, घाइते बाघलाई नजिस्क्याऊ। अब नजिस्क्याऊ, जिस्क्याउने काम बन्द गर। त्यसकारण तिम्रो आफ्नो बाटोलाई आफ्नो मानो खाऊ, आफ्नो बाटो हिँड। म आफ्नै बाटोमा छु, आफ्नै उसमा छु। त्यसकारण जिस्क्याउने काम नगर। मेरो पर्सनल म्याटर, मेरो चाहिँ दिस माई प्रब्लम हैन। त्यसकारण मेरो प्रब्लम म आफै सोल्युसन निकाल्छु, म आफै चाहिँ त्यसको फेस गर्छु हैन। कानुनी पाटाहरू छन्, कानुनी भाटाहरू छन्। तिमीहरूले कानुन हातमा लिन खोजेको अझ ठुलो कुरा गर्ने। कानुन हातमा लिन खोजेको तिमीहरू कानुनभन्दा माथि हो को हो तिमीहरू हैन। मेरो पर्सनल म्याटरमा छिरेर मेरो घर चोटा कोठा गरेर खिच्ने दुनियाँ चाहिँ खिचिरहेछ। मेरो श्रीमतीलाई ह्यान्डलिङ गरिरहेछ, सिन्डिकेट लगाएछ तिमीहरूले। दुनो गाई हैन। ओइ प्रतिमा, तँलाई त अब श्रीमती भन्न लायक पनि छैनस् तलाई के श्रीमती भन्नु र हैन। त्यसकारणले तैले दुनो गाईहरु दुन जेल तर तैले दुध दिनजेल दूध चाहिँ इनीहरुले दुन्छन् अनि लात्ताले हान्छन्। भोलि याद मैले पटक भनेको थिएँ युट्युबले हाम्रो घर भाँड्छ है युट्युबले हामीलाई बर्बाद पार्छ है, सखा पार्छ है। युट्युब भनेपछि छिरिसक्यो, युट्युबले भाइरस भनेर छिरिसक्यो। कहाँ पुगिसक्यो काण्ड, के भइसक्यो हैन। त्यसकारणले जब मैले भने मलाई त थाहा छैन म भोलि हुन्छु कि हुन्न, मेरो जिन्दगी रहन्छ कि रहँदैन मलाई थाहा छैन, म यो अवस्थामा छु। त्यसकारणले त आफ्नो सुरु गर हैन। त्यसकारण मैले भन्दै छु म मेरो त केही ठेगान छैन। म छिनमा होस् भएको जस्तो छिनमा होस् नभए जस्तो विभिन्न हैन। तँलाई मैले कसरी हेरेको थिएँ, कसरी अहिलेसम्म त्यत्रो चाहिँ यो समयसम्म कसले हेर्यो, यत्तिको समयसम्म बाहिरै बसिरहेछौँ अनि भाडा कसले तिर्यो, खान कसले दियो, लाउन कसले दियो हैन, सुखमा कसले साथ दियो, दुःखमा कसले। तैँले पटक म माथि कत्रो व्यवहारहरू गरिस्, के गरिनस्। त मलाई बाग बजारमा पनि त्यत्रो सामान बोकेर उठाएर जाँदाखेरि तँलाई मैले फर्केर आउँ के भन्नु थिइस्, अबदेखि म आइन्दा यस्तो गर्दिनँ भनेर भनेको थिइस् नि तैँले। तर सब बिर्स, यो जेठी माइलीका कुरा सब छाड्दिनु। यो मेरो समस्या मैले त हेरेको हेर्दै नहेरेको भए पनि मेरो चाहिँ समस्या। मैले एउटा लाइफ इस्टाब्लिस त चाहिँ गर्छु हैन, एउटा चाहिँ परिवारलाई इस्टाब्लिस गर्छु भनेर म लागेको हुँ, रात नबनिक दिन नबनिक काम गरेकै हुँ, खटेकै हुँ। तर तैँले मेरा कुराहरूलाई व्यवस्था गरेर तैँले चाहिन्छ हुने, त्यसको रिजन हो यो। त्यसको चाहिँ एउटा परिणाम आउँछ, त आफैले भोग्छस्। जब त रोडमा पुग्छस् नि अनि त्यसपछि मेरो आवाज सुन्न पनि एकपल्ट तँलाई ठुलो चाहिँ एउटा चाहिँ कौतूहल हुन्छ, मेरो आवाज सुन्न पाए पनि कस्तो हुन्थ्यो, यसो गर्थ्यो। त्यो दिन याद आउँछ जहिले मैले मासु बोकेर लगेको, मासु पकाएर तँलाई मुखमा यसरी कोच्याउन गएको, त्यो सम्झिन्छ चाहिँ ला भनेर मुखमा खुवाइदिएको, त्यो दिन सम्झिनु पनि चाहिँ झल्झल। यो चाहिँ भन्छु। अनि के भन्नुहुन्छ आमालाई? हजुर, मेरो मम्मी सबभन्दा मेरो ज्यानभन्दा प्यारो मेरो आमा। मम्मी यहाँ हुनुहुन्छ। मैले जिन्दगीमा मैले बाबुआमाको चित्त दुखाउने काम कहिले पनि गरेको छैन। म एउटा पढे लेखेको छोरा हुन त सबैले पढे लेखेका छन्, तर पनि म आफ्नो चाहिँ गरेर चाहिँ मेरो कहिले पनि मेरो बाबालाई मेरो आमालाई मैले जिन्दगीमा मुख कहिले छाडिनँ। म छाडेछु मम्मी, मैले कहिले त्यस्ता नेभर त्यस्ता कुराहरू कहिले। मेरो सम्मान मेरो सबभन्दा संसारमा मेरो बाबुभन्दा ठुलो कुरो केही पनि छैन। मेरो आमाभन्दा मेरो ज्यान त केही पनि होइन। मेरो ज्यानभन्दा महत्त्वपूर्ण मेरो आमा, मेरो यस्तो चाहिँ आमाभन्दा संसारमा के छ र हैन। जन्मभूमि र आमाभन्दा ठुलो अरू केही हुन्छ संसारमा, दुनियाँमा केही पनि हुँदैन। त्यस कारणले मेरो आमा यो अवस्थामा हुनुहुन्छ। मलाई पल मलाई तनाव हुन्छ। मेरो यो अवस्थाको आमालाई तिमीहरूले जो युट्युबे मेरो घरमा तलमाथि हो भने मेरो आमालाई दमको रोग छ, विभिन्न रोगहरू छ हैन। डाक्टरले मलाई के भनेको छ त्यो त मलाई मात्र थाहा छ भनेपछि मेरो घरमा टचर दिन मेरो आमालाई फ्याट्ट के भनेको साला तैँले जिम्मा लिन्छस् हैन, लिन्छस् तैँले ओइ प्रेम पुन लिन्छस् तैँले। तेरो नाम त लिन पनि मलाई चाहिँ घिन लाग्छ हैन। त लायक नै होइनस् हैन। त पत्रकार भन्छस् आफूले आफूलाई हैन। त अनि त्यो चाहिँ चुल्टे त्यो चाहिँ बिजीको हैन, त्यसपछि गएर त्यो रङ्गिनको त्यो लाइटम्यान हैन, त्यसपछि गएर त्यो अर्को त्यो चाहिँ नयाँ शैली। आफूले आफूलाई म त खुब शिक्षित भन्थिस् नि तैँले, नयाँ शैलीको त्यो जनक मगर तैँले आफूलाई म शिक्षित हुँ भन्थिस् नि। शिक्षित रहेछस्, मेरो मम्मीको हालत देख्छस् हैन। तैँले मेरो पारिवारिक लाइफभित्र तिम्रो सर्वप्रष्ट पार्ने मेरो मम्मीलाई तलमाथि के गर्छस्। त्यस कारणले मेरो घरमा कुनै पनि तलमाथि भनेदेखि सब जिम्मेवारी तिमीहरू हुनुपर्छ। तिमीहरूको नाम एक नोट छ, एक चाहिँ मैले नोट लेखेर राखेको छु। त्यस कारणले अनि सागर थापा तैँले मेरो बारेमा पटक एकपटक न दुईपटक होइन, अझ मैले तैँले आज कलाकारसँग पुगेको थिएँ। इन्फर्मेसन आउँछ मलाई, निर्देशकमा जान्छस्, किन जाने त्यहाँ के गर्छ, निर्देशकमा दिन्छ त छ्याप त्यता किन हिँड्छस्। त्यस कारण तिमीहरू मेरो चाहिँ वाइफलाई भड्काएर चाहिँ छ्याप बोकेर प्रायः त्यो टिम बोकेर हिँडेर कति दिन हिँड्छस्, तिमीहरू कति दिन हिँड्छौ। सुलोसन तिमीहरू हो, न्याय तिमीहरू दिने हो, तिमीहरूले दिने हो। नाटम सिफारिस तैँले दिन्छस्, जन्मजात तैँले गरिदिन्छस्, याद गर। त्यस कारणले आफ्नो ठाउँमा बस, आफ्नो मानव खाने हो, आफ्नो बाटो गर्ने हो, आफ्नो दुःख गर्ने हो। मैले अन्तिम पटक भनिदिएको छु हैन, धेरै पटक भन् मान्छे अति भएपछि अति हुन्छ। त्यस कारणले एकदम विचार गर। मैले यो भनेर तिमीहरू सबले ध्यान दिए। त्यस कारणले मैले भनेको अस्ति भने तेरा क्यामेराहरू बन्द गर र कसै यो दुई कौडीका मान्छेहरूको मुख बन्द गर भनेर भन्दा न मुख बन्द भएको छ न क्यामेरा बन्द गरेको छ। याद गर, मैले आइन्दा फेरि नेक्स्ट भिडियो देखेर नेक्स्ट बोलेको देखेँ भनेदेखि म जस्तो नराम्रो यो दुनियाँमा कोही पनि हुँदैन। आमा के भन्नुहुन्छ? आमा के भन्नुहुन्छ? अब के भन्नु, मेरो छोरालाई तलमाथि भयो भने अनि जिम्मेवारी को लिन्छ? मेरो छोरो युट्युबले लिन्छ त। त्यो युट्युब जसले ल्यायो मलाई बदनाम गर्यो त्यसले लिन्छ। मेरो छोराभन्दा ठुलो मलाई के छैन अनि त्यसले लिन्छे हैन, त्यसले लिन्छे अब त्यहाँ चाहिँ मलाई उचालेर अब मलाई गरे त्यसले लिन्छे जिम्मा हैन। मेरो छोरो मेरो अगाडि हुनु पर्छ। अहिले सबैभन्दा ठूलो कुरा एउटा याद गरेर सक्दैन त्यो इनरको तनावले त्यो दुईटा बिचारा त्यो एउटा दुईटा बालक हैन त्यो मेरो छोराहरु है त्यो दुईटा तिनीहरुको बाल अधिकार कस्तो भएको होला तिनीहरुको मानसिक के हुन्छ भोलि ठूलो हुन्छ भिडियो हरेक भिडियो आको छ तिनीहरुको दिमागमा के असर पर्छ यो कुरा याद गरेछ तिमीले बाल अधिकारको कुरा थाहा छ तिमीलाई के पढेका छौ पढेको भन्छस् मलाई तँ पढेको भन्छस् नि भाइ प्रेमपुन तैले पढेको भन्छस् नि तैले पढेको छस् त्यो बच्चाहरुको मेरो मासुम बच्चाहरुको अनुहार पटक पटक तैले देखाउँछस् नि के हुन्छ त्यो थाहा छ तलाई तँ जर्नलिस्ट भन्छस् नि आफूले आफूलाई त्यो भिडला भिड्दैमा हुन्छ त्यो प्रेस काउन्सिलको बिरुवा चाहिँ त्यो सूचना विभागको कार्ड भेट्दै त म त ठुलै चाहिँ कान्तिपुर पब्लिकेसनको पत्रकार भए भन्न ठानेको छस् क्या तैँले हो नेपाल टेलिभिजनको पत्रकार बनेको भन्न ठानेको छस् हैन बच्चालाई नि मार्छु त्यसलाई नि मार्छु म पनि मर्छु हेरि म मेरो तिनीहरुलाई चाहिँ मारेर छोड्छु अनि गलत गलत समाचार आइराछ कसले कोटा गरेर अनि त्यो गोल्डन टिभी भन्ने त्यो हैन सुन्नु त्यो गोल्डन टिभी भन्ने जल्ले बिनेजङ बस्नेतको जीवन बर्बाद पार्यो त्यसले हाल्दै छ त्यहाँ जाने खिच्ने हैन कोल गरिलिने हो त्यो पनि एउटा तरिका सिकाइकन त्यहाँ भिडियोहरु बनाइएको छ हरेक कुरा भएको छ त्यहाँ हैन त्यस किसिमको चाहिँ भएको छ हैन घरबाट सोध न भाडा मैले गर्छ घरबेटकी कुसन कल्ड गर्छ पटक त्यो मैले 20000 30000 10000 ती भिडियो त्यो मैले पैसा दिएको रेकर्डहरु छ हैन मैले नै तिरेको छु कसले तिरेछ कसले गर्छ त्यसकारणले सबभन्दा यो सबै बर्बाद पारे तिमीले जुन खेल खेल्यौ अरुलाई रुवायो भन्देखि र तिम्रो पनि रुनु पर्छ र ख्याल लाग्छ सात पुस्तासँग ख्याल लाग्छ तिमीलाई सात पुस्तासम्म। आमा के भन्नुहुन्थ्यो कसले पिटेको भन्नुहुन्थ्यो आमा? आमा चाहिँ प्रतिमा तामाङले छोराहरूलाई पिट्ने पिटिरहन्छ अनि रोयो भने चुप। अहिले त्यसो भएर अहिले त्यसो हुन्छ त्यो बच्चालाई यस्तो पिट्ने हो अनि उले भनेको सफल ए आमा हजुरले देख्नु भएको थियो अब घरमा आएर सधैँ पिट्ने पिट्ने अनि उनीहरुले के भन् बाबा भन्नु भने तेरो बाबा मरिसक्यो तेरो बाबाले भन्ने हो तेरो बाबा खोइ मरिसक्यो तेरो बाबा भन्ने अनि जति फेरि त्यसै भन्ने अनि मेरो छोराले किन गाली गरे भन्नु भने उल्टो मर्छ भनेपछि आमा अहिले उहाँ चाहिँ तपाईको छोरा हरि उदासी जी घरमा आउनु भयो दिउँसो पक्राउनु भएको थियो घरमा आउनु भयो हजुर खुसी हुनुहुन्छ अहिले? हजुर म खुसी मेरो छोरो घरमा आयो म मेरो नाम सारा डुबाइदिएर आमालाई थाहा छ नि मैले कति नाम कमाउँदाखेरि फलानुको आमा भनेर चिन्नेको फलानुको आमा हैन हजुर भनेर त्यो एउटा सान एउटा मान मेरो बुढी भएको आमाको मान पनि तिमीहरूले हरण गरेका छौ नि सात पुस्तासँग ख्याल लाग्छ। हेर मैले भनिरहेको छु भोलिदेखि आइन्दा नयाँ भिडियो हैन क्यामेरा खोलेर त्यो सागर थापा ती शर्मिला वाइबाहरू विभिन्न प्रकारका व्यक्तिहरू चाहिन चाहिँ दुई कौडीका मान्छेहरू जब बोल्छौ राम्रो हुँदैन म भन्दा नराम्रो यो दुनियामा कोही पनि हुँदैन। हस् यहाँलाई धन्यवाद र आमालाई पनि धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद।